सनमलो बना हामी कता जाने हो पोगेलीको अब के गर्नु चाहन्छ प्रोग्राम के हो सामान छान्ने होइन आज पोगेली आज नयाँ घरमा सिफ्ट हुनुहुन्छ त्यही भएर हल्का सानो पनि अवस्था कति हामी कति 4-5 जना त होला नि होइन अब हामी चाहिँ पोगेलीको नयाँ घरमा जाँदैछौँ अन द वे हो ल भिडियो हेर्दै गर्नु होला ल गाइज हामी चाहिँ अब पोगेलीको घरसम्म प्रस्थान गर्दैछौँ पोगेलीको घरको एड्रेस रहेको छ 306 बेल एभिन्यू हेजब्रोक हाइट न्यू जर्सी के हो यहाँ न्युयोर्क एभिन्यू पनि पो रहेछ त है न्यू जर्सीमा पनि न्युयोर्क एभिन्यू रहेछ ल हेर्नुहोस् मलाई त थाहा नै छैन होइन फेरि के साह्रो हो न्यू जर्सी आएको 1 वर्ष भइसक्यो यार यतातिर डुलेकै छैन सेकेन्ड एभिन्यू भन्ने ठाउँ पनि रहेछ है ल ठिक छ गाइज हेर्नु होला न्युयोर्क सिटीको अमेजिङ भ्यू न्युयोर्क सिटीको डाउनटाउन म्यानहट्टन रोड कस्तो स्मुथ छ है यहाँ वर्ल्ड कप फाइनल ल गाइज ल वर्ल्ड कपको फाइनल होइन फाइनल अरू म्याचहरू पनि छ अरू म्याचहरू पनि हुन्छ होइन यो भनेको चाहिँ हाम्रो न्यू जर्सीको पपुलर स्टेडियम मेट लाइफ हो होइन यसको क्यापेसिटी चाहिँ मोर देन 85,000 छ अहिले 185 हो अहिले लेटेस्टमा चाहिँ त्यो रहेछ है अनि यहाँ स्टेडियमको भ्यू नै देखेन क्या ल हेर्नुहोस् न्युयोर्क सिटी त भइहाल्यो अब अहिले माथि टर्निङ गरेर जाँदाखेरि चाहिँ देखिन्छ यो पक्कै टर्निङ गर्नुहोस् है रेड बत्ती पनि आज सन्डे है कस्तो ट्राफिक नै छैन कि त्यति मान्छे सब घरमै होला जाँड छ एकदमै आज जाडो छ बाहिर पनि फेरि है ट्राफिक चाहिँ एकदमै क्लियर छ क्या आज दुइटै साइड बत्तीको रोडमा है आउटलेटहरू राम्रो आउटलेटहरू छ कि सबै चाहिने आउटलेटहरू सबै नै छ है के छैन भनौँ न हरेक आउटलेटहरू छ नेपालमा मात्र होइन कि यहाँ अमेरिकामा पनि यस्तै हुन्छ बत्तीको पोलहरू यस्तो हुन्छ ल हेर्नुहोस् इलेक्ट्रिसिटीको पोलहरू है यस्तो लामो छ मेन रोडमा तर यहाँ चाहिँ अलिकति हेर्नु व्यवस्थित नै छ नभए त नेपालको जस्तै हो नि यहाँ पनि रोडको वारिपारि हेर्नु त ल अब टर्निङ गर्ने ठाउँमा होइन लगाए चाहिँ अब हाम्रो पोगेलीको नयाँ घरमा प्रस्थान गर्दैछौँ होइन अब लगभग आइपुग्नु लाग्यो लगभग यहाँबाट चाहिँ 2 मिनटमै पुग्छ होला है होइन 2 मिनटको ड्राइभहरू पनि धेरै छैन ट्राफिक रहेछ है गाइज अब हामी लगभग आइपुग्नु लाग्यो र अब 1 मिनटभित्र हामी पुग्छौँ
गेमिङ त होइन नि ल यही हो हाम्रो बाजेले किन्नु भएको घर चाहिँ यही हो है घर एकदम राम्रो छ ल यही हो ओ सुन ल ल ल हाम्रो पगो बाजेले किन्नु भएको छ पगोले किन्नु भएको घर चाहिँ यो ल What? Hold on a second, hold on a second. Let's look at it. Come. Look here. Then. What's your name? It's a oh, Okay. Okay, show me the pose. What? Show me the pose. Oh. Yeah. Come, come. What? That's my house, not your house. No, don't touch it. See here. Yeah, here. Do this. Hey, hit that go. who is this You go. Where's the ball? I put it in somebody's house. No. I got it. Okay, let's say hot potato. Cook. Hot potato. Say. Come on, pass it. Look. Up. Get up. Let me see. Look. The version unique. Come. Let's go. Bye. ए राम्रो रहेछ ठुलो छ Put that lock this. Get that version. Get that version. Like half is it? You're the same idea, say. Pogo? चाहिँ गजब छ नि यहाँ त सानो रहेछ नि है यो सानो रहेछ यो हेर्न यहाँ स्टोरेज के अनि उता ठुलो छ नि उता क्लोजेट हो My goodness, यो त ब्लाइन्डरहरू पो राखेको छ सुविधा राम्रो छ अब न्युयोर्क सिटीको गएर पैसा कमाउनु पर्यो ए हो तपाईँले प्राइभेटमा लाउनु भएको छोरीलाई प्राइभेटमा छ यो हाम्रो उता न्युयोर्क हो भने यहाँ चाहिँ प्राइभेट जस्तो स्कुल छ भन्ने रहेछ हजुर त्यसमै खाने हो सुनौ ए ल यही हो अब यो पालिको वर्ल्ड कप हुने हजुर वर्ल्ड कपको विभिन्न गेमहरू यही स्टेडियममा हुँदैछ हेर्नु होला हेर्नुहोस् त्यही हो मिड लाइफ स्टेडियम यो त हुन्छ नि वर्ल्ड कप यो पालिको वर्ल्ड कप चाहिँ यहीँ हुँदैछ कि फाइनल यो वर्षको आकर्षणको केन्द्रबिन्दु यही हो ल मिड लाइफ स्टेडियम होइन यो पालिको वर्ल्ड कपको विभिन्न गेमहरू लगभग
7-8 गेम चाहिँ हुँदैछ इन्क्लुडिङ फाइनल गेम है राम्रो छ यो 85,000 क्यापेसिटी छ यसको यो भन्छ ब्लग भइरहेछ के गर्नु अलिअलि भ्लग भएन भने पैसा कमाउन सकिँदैन यहाँ अमेरिका आउँदाखेरि गाह्रो छ अनि यसो भ्लग बनाउनु पर्ने अवस्था के गर्नु गाह्रो छ अमेजिङ भ्यू अफ न्युयोर्क सिटीको भ्यू यहाँबाट चाहिँ गजब हो पोगो चाहिँ हामी आउनुभन्दा कति बेला निस्केको थियो पोगोले त झन् 10:40 मा उता पुगिसक्नुपर्छ भन्दै थियो ए 10 मैले पोगोलाई भनेको नि त यहीँबाट ट्रक लिनु भनेर मैले त गल्ती गरेँ कि मैले त फर्स्टबाट पो ट्रक लिएर आएँ फेरि अनि फिर्ता गर्नु पऱ्यो नि फिर्ता गर्नु फेरि यता आउनु पऱ्यो झ्याउ भयो नि मैले त्यस्तो पोगोलाई भनिहालेको पछि म्याट्रिस लिने बेला नि मैले भ्यान लगेर म्याट्रिस भनेको न्युयोर्क सिटी लाइक मैले फेरि ट्रकै पाएँ क्या भ्यानै छैन रहेछ नि ट्रकै लगेर एकदम गजबको भ्यू देख्न सक्नुहुन्छ त्यो म्याट्रिसहरू हुन्छ नि त्यो बस्ने हजुर बस्ने म्याट्रिस त नि अझ के भन्छ औवान्त्रको गाडीमा मजाले अर्थर जस्तो छाउबाट त नि अस्ति हाम्रो त नि एउटा छ अङ्बाबु लामाको गाडीमा तिनवटा चाहिँ अनि औवान्त्रको गाडीमा लिएर आएको नि टनेलतर्फ प्रस्थान गर्दैछौँ लिङ्कन टनेल यहाँको खुसीको आँसु भन्छ एकदम पपुलर टनेल हो यहाँको न्यू जर्सी टु न्युयोर्क दिस इज वर्ल्ड ट्रेड सेन्टर अल्सो नोन एज फ्रिडम टावर अब यहाँबाट चाहिँ आज चाहिँ एकदमै ट्राफिक त यस्तो खालको त बिरलै हुन्छ क्या आज छुट्टी भएर है मान्छे एकदम खाली छ एकदमै स्मुथ छ आज चाहिँ ड्राइभ अब हाम्रो घरबाट तिमीहरूको घरसम्म आउने बसको रुट पनि हेर्नु पर्यो हजुर सधैँ गाडी भएको मान्छेले दोका दिनु मात्रै होइन बसमा अब के बसमा त्यहाँबाट हामी रुट थाहा भएपछि हजुर ठाउँ पनि हेर्दै इरामी हेर्दै होइन हजुर आज चाहिँ ट्राफिक छैन के रोपेको छ बाहिर केही पनि रोपेको छैन होइन अहिले त विन्टरले गर्दाखेरि केही भएको छैन अब चाहिँ रोप्न सुरु गर्नुपर्छ पोगासँग पनि मोटाइसक्यो नि ए अझै मोटा छ मोटा आएछ म सबभन्दा ठुलो चाहिँ हेरेको सबभन्दा ठुलो त्यही हो त्यो रोलर चाहिन्छ होला नि रोलर त चाहिँदैन यहाँबाट सिल्लो गर्दा नि हुन्छ ल यहाँ हाम्रो सामान सार्ने क्रम भइरहेछ हुन्छ ल आजको हाम्रो टार्गेट पुरा भएको अवस्था 2 बजेसम्म सकाइसक्नु पर्यो अब ह्यान्ड चाहिँ छैन
आजको हाम्रो सामान सार्ने काम सकिसकेको छ है यो गाडी चाहिँ यो मार्फतै हाम्रो सामान भान गरेको थियो न्यु गएर यहाँ न्यु जर्सीमा सामान सार्ने प्रोग्राम हाम्रो पवरजुलीको